नमस्कार। कार्यक्रम सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। कार्यक्रम सन्दर्भ विशेषमा आज हामीले खास गरी रासायनिक मलको अभाव र कृषि व्यवसायमा किसानले पाएको शास्ति, कुखुरा व्यवसाय धराशयी बन्दै गएको अवस्थामा किसानको लागि प्रदेश सरकारले के योजना बनाएको छ, कृषि अनुदान कतिको प्रभावकारी बन्दै गएको छ, वास्तविक किसानले कृषि अनुदान पाएका छन् त, अनि सहकारीको प्रवर्धनका लागि प्रदेश सरकारले के कस्ता योजना बनाएको छ, यो विषयमा छलफल र बहस गर्नका लागि आज हामीले प्रदेश नम्बर 5 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलसँग कुराकानी गर्दैछौँ। हामी खास गरी आज कार्यक्रम सन्दर्भ विशेषमा प्रदेश 5 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेलसँग कुराकानी गर्दैछौँ। खास गरी किसानका समस्या र सहकारी प्रवर्धनका विषयमा छलफल र बहस गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? यो कोरोना महामारीको बीचमा कस्तो छ अवस्था? तपाईँ आफूले स्वास्थ्य सतर्कता कसरी अप्नाइरहनु भएको छ? हामी यतिखेर फिल्डमा धेरै भिडभाड हुने ठाउँमा अलिकति कम गराएका छन्, त्यस्तो खालको कार्यक्रमहरू गरिरहेको छैन। प्लस अब मन्त्रालयमा पनि भेटघाटलाई अलिकति व्यवस्थित गरेर मास्क लगाएर होइन, त्यो चाहिँ हातहरू सेनिटाइज गरेर अनि त्यसरी दूरी कायम गरेर भेटघाट गरिराखेको छ। त्यसले गर्दाखेरि अहिलेसम्म ठिक छ अहिले स्वास्थ्य स्थिति। पक्कै पनि यहाँ सुरक्षित रहनुहोस्। यहाँ सुरक्षित रहनु भयो भने मात्रै जनता सुरक्षित रहने, जनताको अभिभावकत्व ग्रहण गरिरहेको अवस्थामा तपाईँहरू सुरक्षित रहे मात्रै जनता सुरक्षित रहने हो। अब हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। अहिले हामी खास गरी किसानले रासायनिक मल को लामो समयदेखि यो समस्या बेहोरिरहेका छन्। त्यसै गरी अहिले कोरोना महामारीका कारण आम किसानले आफ्नो व्यवसाय राम्रोसँग गर्न पाइरहेका छैनन्। त्यसै गरी सहकारी प्रवर्धनका योजना प्रदेश सरकारले के बनाएको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। अहिले हामी खास गरी रासायनिक मलमा केन्द्रित रहन चाहन्छौँ। सुरुमा खास गरी यो रासायनिक मलको अभावका समाचारहरू हामीले हरेक वर्ष लेखिरहनुपर्छ। मलको अभाव भयो, तर हामीले मल सहज रूपमा किसानले पाए भनेर लेख्न पाएको अवस्था अहिलेसम्म छैन। त्यो दिन कहिले आउँछ मन्त्रीज्यू? यहाँले भने जस्तै समस्या रासायनिक मलमा निकै समस्या झेलिरहेको अवस्था छ। हामीले यसको वैकल्पिक उपायहरू पनि अवलम्बन गर्नको लागि त्यो खालका उपाय सजेस्ट पनि गरिरहेको छ। हाम्रो गोबर मलहरू, झार जङ्गलबाट मल बनाउने, घरको फोहोरबाट निस्केको बाट मल बनाउने त्यो खालको उपायहरू पनि अवलम्बन गरे र रासायनिक मल को चाहिँ जुन खालको अहिले वितरण प्रणाली छ, सङ्घीय सरकारले आफै वितरण गरिरहेको छ। अब चाहिँ कोटा निर्धारण गरेर पालिका र प्रदेशलाई सङ्घले छुटाउने र त्यसको आधारमा चाहिँ पालिकामा कोटा निर्धारण गर्ने कुरा गत वर्षबाटै डिमान्ड गरिरहेका थियौँ। त्यो चाहिँ अहिले भर्खरै कार्यविधि चाहिँ स्वीकृत भएर जानकारी आएको छ। अनि त्यसले गर्दाखेरि अब चाहिँ अलिकति सहज होला। अहिलेलाई तत्काल अब यहाँहरूले पनि सुनिरहनु भएको छ, बङ्गलादेशबाट चाहिँ मल आउने अलिकति अब यो राष्ट्र प्रमुख सभाने प्रधानमन्त्रीज्यूले नै पहल गरिरहेको कुराहरू हामीले सुनिरहेका छौँ। यसले गर्दाखेरि अहिले तत्कालको लागि यो समस्या टर्ला र हामी प्रदेश नम्बर 5 ले चाहिँ रासायनिक मलको चाहिँ कारखाना खोल्नको लागि प्रस्ताव गरिरहेछौँ। अब निजी क्षेत्रसँग पनि साझेदारी गरेर किसानहरू, निजी क्षेत्रहरू, व्यवसायीहरू, प्रदेश सरकार, कतिपय पालिकाहरू त्यहाँ चाहिँ जोडिन सक्नुहुन्छ। त्यसरी हामी रासायनिक मल कारखाना खोल्नको लागि पनि अध्ययन गरेर त्यसको तयारी गरिरहेका छौँ। यो रासायनिक मलको कारखाना प्रदेश सरकारले बनाएको योजना राम्रो होला। र खास गरी हामी अहिले यो प्रदेश सरकारको एउटा नेतृत्व गरिरहँदाखेरि खास गरी रासायनिक मल हरेक वर्ष यो समस्या भइरहँदाखेरि हाम्रा कमी कमजोरी कहाँनिर हुन्छन् र हामी यसरी मलको अभाव हरेक वर्ष झेलिरहनुपर्छ? मैले अब यो मलको कुराहरू मैले थाहा पाए अनुसार के छ भने जुन टेन्डर गर्ने प्रक्रिया नै ढिलाढाला गर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ समयमै गरिदिएको भए चाहिँ समयमै आउँथ्यो, जति मल आउँथ्यो र अरू चाहिँ अनुदानको मल मात्रै आउन पाउने, अरू मल बिक्री वितरण गर्नेवालालाई पनि खुला गरिदिएको भए चाहिँ
सहज रूपमा अनुदानमा पाएकोले अनुदानमा लिनुहुन्थ्यो, नभएको किनेर लिएर उहाँले उपयोग गर्नुहुन्थ्यो। त्यही स्थितिमा बनाएको कारणले नै यो समस्या आयो भन्ने मलाई लाग्छ। अब ती कुराहरू समस्या समाधान गर्नेतर्फ यहाँहरूको खबरदारी के छ? अब प्रदेशमा रासायनिक मलको एउटा कारखाना निर्माण गर्ने त योजना बनाउनु भएको छ। यो सँगसँगै अन्य जस्तो आगामी दिनमा अर्को वर्षबाट किसानले ल है समस्या पाउँदैनन्, मल सहज रूपमा पाउँछन् भन्ने अवस्था हुन्छ कि हुँदैन? अब अहिले चाहिँ के छ भने हामीले अहिले चाहेर पनि 1-2 वर्ष पनि बनिन सक्छ रासायनिक मल कारखाना, होइन? त्यसले गर्दाखेरि कोटा निर्धारण गरेर जुन सङ्घले पठाउँछ प्रदेशलाई, अनि त्यसमा अपुग भएको चाहिँ प्रदेशले पनि खरिद गर्नको लागि त्यसमा केही अनुदान बरु प्रदेश सरकारको तर्फबाट नि योगदान गर्ने भनेर हामीले गत वर्षबाटै भनेको थियौँ। यसमा यो वर्ष अलिक सहज हुन्छ कि भन्ने लागिरहेछ। हुन्छ, हामी यो रासायनिक मलको विषयमा फेरि केही प्रश्न आएछन् भने हामी मन्त्रीज्यूलाई राखौँला। अहिले हामी अब यो खास गरी किसानका समस्यामा केन्द्रित रहेका छौँ, त्यसपछि हामी सहकारीका विषयमा पनि केही छलफल गर्नेछौँ। अहिले खास गरी यो कोरोना महामारीका कारण खास गरी गरिएको बन्दाबन्दीले अहिले दुध किसानहरू पनि एउटा सहज रूपमा एउटा बजार पाउन सकिरहेका छैनन्। प्रदेश सरकारले यस विषयमा के सोचेको छ? अब यो कोरोनाको कारणले बन्दाबन्दी चाहिँ थपिँदै गइरहेको छ। मार्केटहरू सबै बन्द भएपछि हाम्रो किसान, व्यावसायिक किसानले उत्पादन गरेको वस्तुहरू बजारसम्म जान नसकेको पक्कै पनि हो। दुध उत्पादन गर्ने किसान र कुखुरा पालन गर्ने किसानहरू अब फेरि पनि मर्कामा पर्ने स्थिति देखिएछ। हजुर, गत वर्ष हामी यो मर्का परेको किसानलाई केही मात्रामा उहाँहरूलाई चाहिँ राहत होस् भनेर दुधमा प्रति लिटर 10 रुपियाँ त्यो चाहिँ राहत स्वरूप सपोर्ट गरेका थियौँ। अनि कुखुरा पाल्ने 500 भन्दा कम कुखुरा पाल्ने साना किसानहरूलाई उहाँहरूलाई फेरि चल्ला र औषधि किन्नको लागि सहयोग गर्ने कार्यक्रम हामीले सुरु गरेका थियौँ। अब अहिले पनि मर्का पर्ने स्थिति देख्दैछु। त्यसलाई कसरी सल्टाउने, कसरी मार्केटहरू चाहिँ यो दुधलाई चाहिँ वैकल्पिक उपायहरू अप्नाएर अब हामी अहिले चाहिँ विशिष्टकृत सहकारी बनाएर दुधको कारखाना, त्यहाँबाट के प्रडक्टहरू बनाउन सक्छौँ, त्यो खालको पनि 12 जिल्लाको अहिले 10वटा जिल्ला जोडिसकेको अवस्था छ, होइन? हजुर, अब रोल्पा र रुकुम मात्रै बाँकी छ। त्यसो भयो भने चाहिँ त्यो सबै सहकारीहरू मिलेर दुधको चाहिँ विविधीकरण गर्ने, त्यसरी दुधलाई जोगाउन खोजिरहेछौँ। त्यसले गर्दाखेरि अलिकति पनि राहत हुन सक्छ उहाँहरूको उत्पादनलाई चाहिँ बजारीकरण गर्ने कुरामा, त्यसलाई विविधीकरण गर्ने कुरामा भनेर हामी लागिरहेका छौँ। भनेपछि सहकारी मार्फत एउटा किसानले दुध बिक्री गर्न पाउने त्यो किसिमको वातावरण चाहिँ यहाँहरूले निर्माण गर्दै हुनुहुन्छ? हजुर, यो विशिष्टकृत सहकारी एउटा हुन्छ, त्यसले चाहिँ सेवा केन्द्रहरू खोलेर ठाउँ ठाउँमा सेवा विस्तार गर्छ। र अरू चाहिँ हामी अब सहकारी मार्फत सामूहिक व्यवसाय गर्ने, कहीँ अब उहाँहरूले सिलिङ ब्याट किन्नु पर्ला, होइन, कहीँ चाहिँ यातायातको साधन किन्नु पर्ला, त्यसमा चाहिँ प्रदेश सरकारले अहिले सूचना पनि आह्वान गरेछ। 50 लाखसम्म प्रदेश सरकारले कोषको रूपमा, बिउ पुँजीको रूपमा सपोर्ट गर्छ। अरू उहाँहरूले आफ्नो ठाउँबाट थपेर त्यसले केही व्यवसाय त्यो चाहिँ बजारीकरण गर्ने, त्यो उत्पादन गर्ने, त्यस्तो खालको काम पनि गर्न सक्नुहुन्छ। प्रदेश सरकारले यो बिचमा खास गरी कृषिको व्यवसाय प्रवर्धनका लागि कृषि एम्बुलेन्स पनि सञ्चालनमा ल्याएको थियो। अहिले खास गरी त्यो कृषि एम्बुलेन्स सञ्चालन नआएको पनि देखिन्छ। खास यसको के भइरहेको छ? यस्तो भयो, कृषि एम्बुलेन्स चाहिँ हामीले पहिलोचोटि बन्द भएको बेला चलायौँ, फेरि स्थिति सहज भयो, होइन? हजुर, सहज भएपछि अहिले चाहिँ रोकेको अवस्था छ। त्यस्तो परिस्थिति आयो, किसानले बेच्न सक्नु भएन। अहिले त मलाई के लाग्छ भने हामी हरेक जिल्लाको जिल्ला प्रशासन प्रमुखलाई, सिडिओ साहबहरूलाई पनि कृषिको कामहरू चाहिँ नरोकिदिनु, यसले चाहिँ अप्ठ्यारो पर्छ भनिसकेपछि अहिले मैले 12वटा जिल्लामा कृषिको कामहरू नरोक्ने भनेर नै सर्कुलर गरेको देख्छु, सुनिरहेको छु। अप्ठ्यारो यदि पर्यो भने केही गरी किसानको उत्पादनलाई बजारसम्म लैजाने र जोगाउने काममा हामी लाग्छौँ। त्यस्तो वैकल्पिक उपायहरू पनि, जसरी कृषि एम्बुलेन्स चलायौँ, त्यस्ता खालका अरू कुनै उपाय पनि हामी अवलम्बन गर्छौँ।
अब हामी यो धेरै प्रश्न छन् हामीसँग, अब समय थोरै छ, तर हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ। यो कृषि अनुदानको विषयमा अलिकति कुराकानी गर्न चाहन्छौँ। प्रदेश सरकारले कृषि अनुदान थुप्रै दिएको छ, कतिपय सहकारीले, कतिपय किसानले अनुदान पाइरहेका छन्, तर कतिपय ठाउँमा यसको प्रभावकारिता देखिएन भन्ने आम गुनासो छ। मन्त्रीज्यूले यस विषयमा कतिको ख्याल गर्नुभएको छ? यो विषयमा कतिको अनुगमनका कामहरूलाई अगाडि बढाउनु भएको छ? तपाईँले भनेको कुरा के छ भने प्रभावकारी देखिएन भन्ने कुरा चाहिँ होला। अब त्यसमा 100मा 5-7%, 10%सम्म कसैले अब त्यो जति प्रभावकारी तरिकाले उहाँले उपयोग गर्नुपर्थ्यो, सदुपयोग गर्नुपर्थ्यो, त्यसरी गर्न नसकेको होला। तर यस्तो मजाले उपयोग गरिरहेको अवस्था हामी देख्छौँ, किनकि अहिले चाहिँ सङ्घीय सरकारबाट विगतमा गरिरहेको जसरी कागजपत्र मिलाएर अनुदान लिने, अब त्यो चाहिँ अनुगमन गरेर पनि साध्य पनि थिएन होला। अब के थियो हिजोको अवस्था, होइन? त्यसरी लिनेहरूले त अब अहिले चाहिँ तिनका दोलो काटिया छन्। हेर्नु, अहिले त साँच्चीकै अनुदान लगेर कामै गरेर प्रदेशको आफ्नो तहबाट भिजिट गर्ने, हामी त वडा अध्यक्षलाई समेत उहाँको अनुगमन गरेर उहाँले सिफारिस नदिँदासम्म भुक्तानी पनि दिइरहेको छैन। हामीले जोइन्ट मोनिटरिङ पनि गरिरहेछ। अहिले त दुरुपयोग गर्ने त पटक्कै चान्स छैन। हजुर, तर तल्लो तहमा आइपुग्दाखेरि मन्त्रीज्यूले त्यो किसिमको एउटा माथि जानकारी पाउनु भएको होला, तर तल्लो तहमा आइपुग्दाखेरि कतिपय ठाउँमा कागजी प्रक्रियामा छ, तर त्यही फिल्डमै जाँदाखेरि त्यो किसिमको व्यवसाय नभएको पनि पाइन्छ। मन्त्रीज्यू सबै ठाउँ पुग्नु भएको पनि छैन, यो मन्त्रीज्यूको दोष हो भन्ने कुरा पनि भएन। तर त्यो विषयमा तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ, यो विषयमा के गर्नुभएको छ भन्ने मात्रै हो। अहिले त धेरै निर्देशनहरू हाम्रो कर्मचारी लाई पनि हामीले भनिरहेका छौँ। कतिपय ठाउँमा अहिले जनताको सचेतनाको स्तर पनि राम्रो विकास भएको छ, होइन? तपाईँकै टोलमा तपाईँको जानकारीमा आएको कसैले अनुदान लियो, त्यसले काम गरेन भने अब त्यो चाहिँ सूचित गर्ने, खबरदारी गर्ने, निगरानी गर्ने, होइन? कति आफ्नो ठाउँबाट भन्ने, अब सम्बन्धित कार्यालयलाई त्यसको बारेमा खबरदारी गर्ने, जानकारी गराउनेदेखि लिएर अब अख्तियारै निवेदन अननोन के त्यो चाहिँ बेनामी उजुरी हाल्ने पनि तहको सचेतना चाहिँ जागृत भएको छ नि। त्यो चाहिँ म पोजिटिभली लिन्छु। त्यसले गर्दाखेरि त्यति धेरै झ्याली गर्ने, त्यति धेरै त्यो चाहिँ लिएर खाइहाल्ने स्थिति चाहिँ अहिले छैन। अब केही हुनसक्छ कतै अलिअलि। हजुर, अब हामी समय थोरै छ, हामी सहकारीको विषयमा पनि केही कुराहरू हामीसँग प्रश्नहरू छन्। यो सहकारीको विषयमा पनि कुराकानी गर्न चाहन्छौँ। खास गरी सहकारी प्रवर्धनका लागि प्रदेश सरकारका योजना के छन्? सहकारीबाट हामी अलि धेरै नै काम गर्न खोजिरहेछौँ। अब सहकारीको पनि व्यवस्थापन उहाँहरूको चाहिँ कति उहाँले चाहिँ कुशलतापूर्वक काम गर्न सक्ने भन्ने खालको कुरा पनि अहिलेको चुनौती छ। सहकारी बचत गर्ने, त्यसपछि ऋण लगानी गर्ने, आफूमा अप्ठ्यारा परेका सानोतिनो समस्याहरू टार्ने गरी खुलेका सहकारी पनि छन्। केही महत्त्वाकांक्षी अलिकति योजना पूर्वक अब त्यसलाई चाहिँ व्यवस्थित तरिकाले हामी व्यवसायमा जाने, सामूहिक रूपमा काम गर्ने भनेर पनि खुलेका सहकारी छन्, होइन? विभिन्न खालका सहकारी छन्। यिनी सहकारीहरूलाई अहिले हाम्रो एकदम अर्जुन दृष्टि के छ भने उत्पादनमा लाग्ने र आफ्ना सहकारीका, आफ्ना सदस्यका, छिमेकीका सहकारीका उत्पादनहरू सहकारी मार्फत बजारीकरण गर्ने कुरालाई हामी एकदम प्रष्ट साथ लागिरहेका छौँ। सहकारीलाई चाहिँ सहकारी बजार बनाएर किसानका उत्पादन खरिद बिक्री गरिदिने, अनि त्यसपछि अब उपमहानगर स्तरमा बजारहरू बनाउने, जहाँ ठुलो जनघनत्व हुन्छ, जहाँ धेरै मान्छेहरू बसिरहेका हुन्छन्, उनीहरूका खेतीपाती गर्ने भन्दा पनि सहर बजारमा बस्ने मान्छेहरू प्राय किनेरै खाने हुन्छ। त्यसले गर्दाखेरि त्यो समुदायलाई, व्यवसायीलाई सम्बोधन गर्ने गरी उपमहानगरपालिका स्तरको बजार बनाउने, जिल्ला स्तरका बजार बनाउने, पालिकामा कोसेली घरहरू बनाउने, यसरी हामी अब हाम्रो नेपाली चिज नै उपयोग गर्ने, नेपाल बनाऊ, नेपाली कुरा चाहिँ खरिद गरौँ भन्ने खालको स्लोगन लिएर हामी अगाडि बढिरहेछौँ। अहिले सहकारीलाई चाहिँ सामूहिक बिजनेस गर्ने अथवा सहकारी मार्फत साना किसानलाई उत्पादन गर्न सहयोग गर्ने खालका विभिन्न खालका कार्यक्रम छन्। सहकारीबाट हामी अलि धेरै काम गर्न खोजिरहेछौँ
काम गर्न चाहने सहकारीहरूलाई अहिले कोष सहकारी विकास कोष मार्फत उहाँहरूलाई जोड्ने सपोर्ट गर्ने भनेर सूचना पनि प्रवाह गरिरहेको अवस्था छ। हजुर, यो खास लगायत अहिले चाहिँ हामी C2C बिजनेसको आधारमा बाहिर अन्य प्रदेश सुर्खेत अब कर्णाली प्रदेश त्यसपछि आएर गण्डकी प्रदेश र बागमती प्रदेशमा पनि हाम्रो प्रदेशको आउटलेट खोलेर त्यहाँ पनि हाम्रो उत्पादन लैजाने गरी तयारी गरिरहेका छौँ। भनेपछि अब सहकारी मार्फत प्रदेशको कृषि व्यवसायको प्रवर्धन गर्ने योजनामा हुनुहुन्छ। यो सफल रहोस् र यसको साथ सपोर्टमा आम मिडियाको तर्फबाट पाउने सहयोग हामीले गर्नुपर्ने प्रवर्धन के हुनसक्छ त्यो पनि हामी गरौँला। र अब हामी खास गरी प्रदेशमा अहिले 3% ब्याज दरमा एउटा अनुदान दिन लागेको सहकारीलाई भन्ने सुनेका छौँ। त्यो अनुदान कस्ता सहकारीले पाउने हुन्, त्यसको मापदण्ड के हो? 3% ब्याज जुन यहाँले भन्नुभयो त्यसलाई म थोरै सुधार गर्न चाहन्छु। त्यो चाहिँ 3% ब्याज लाग्ने गरी होइन, 3% उल्टो प्रदेश सरकारले उहाँलाई सपोर्ट गर्ने त्यो सञ्चालन खर्चमा अनुदान किसानलाई त कति पनि 1 रुपियाँ पनि नलाग्ने गरी होइन। हजुर, किसानले ब्याज तिर्नु पर्दैन, सहकारीलाई लाग्ने सञ्चालन खर्चमा अनुदान दिने हो। 3% प्रदेश सरकारले दिने हो। कृषि सहकारी त्यसपछि आएर हाम्रो बहुउद्देश्यीय सहकारी कतिपय ठाउँमा बचत सहकारी पनि हुन सक्छ। प्रायोरिटीमा चाहिँ कृषि सहकारी र बहुउद्देश्यीय सहकारी छ। अब तिनी सहकारी छैनन् भने बचत सहकारीले नै त्यहाँको किसानलाई त्यहाँको उत्पादन गर्न सहयोग गर्ने खण्डमा त्यो सहकारीलाई पनि हामी जोडेर सहयोग गर्न सक्छौँ। त्यसको लागि 10% उहाँहरूले चाहिँ सहकारी विकास कोषको प्रवर्धन उहाँहरूले आफ्नो ठाउँबाट पनि गर्नुपर्छ। त्यसमा प्रदेश सरकारले कन्ट्रिब्युट गर्छ। भनेपछि कतिसम्म एउटा सहकारीले पाउन सक्छन्, यसको मापदण्ड केही छ? अहिले 50 लाख, अहिले पहिलोचोटि 50 लाखसम्म। खास गरी अहिले कोरोना महामारीका कारण सहकारी क्षेत्र पनि प्रभावित बनेको छ। सहकारी काम गतिविधि पहिलेको जस्तो सञ्चालन हुन सकेका छैनन् र त्यस कारणले गर्दा सहकारीका आर्थिक गतिविधिहरूमा फेरि पनि यो अप्ठ्यारो स्थिति आइपुगेको छ। सँगसँगै सहकारी संस्थाहरूका साधारण सभा पनि अहिले प्रभावित हुन पुगेका छन्। कानुनतः सहकारी संस्थाका साधारण सभा अनिवार्य हुनुपर्छ, तर अहिले हुन नसकिरहेको अवस्थामा यसको समाधानको लागि प्रदेश सरकारले के गर्ने योजना बनाएको छ? खास गरी यसको समाधानको उपाय के हुन सक्छ? यो चाहिँ साधारण सभा भनेको अहिलेको परिस्थितिमा अब मान्छेहरू एकै ठाउँमा जम्मा भएर बस्ने भनेको नै यो चाहिँ सङ्क्रमण निम्त्याउने कुरा हो। हामीले अहिले कानुनमा भएको विषयमा पनि त्यही जस्ताको तस्तै साधारण परिस्थितिमा होइन, नर्मल कन्डिसन जस्तै अहिले गरेर त भएन। यसलाई चाहिँ अब टोलमा गएर भेला गरेर त्यहाँ त्यो टोलबाट एकजना प्रतिनिधि ल्याउने अथवा हामी कसरी यो चाहिँ साधारण सभा गर्न सक्छौँ त्यो चाहिँ वैकल्पिक उपायहरू सुझाउने गरी हामी छलफल तयारी पनि गरिरहेका छौँ होइन। यो चाहिँ त्यही तरिकाले पहिला जस्तो थियो त्यो तरिकाले गर्न त अहिले सकिँदैन। यसलाई नयाँ उपायहरू अवलम्बन गर्नुपर्छ अहिलेको परिस्थितिमा। अब अहिले सहकारी संस्थाहरूले कतिपय सहकारी संस्थाहरूले ऋण कर्जा लगानी गरेका छन्, त्यो उठाउन सक्ने अवस्था छैन। यसको लागि खास गरी प्रदेश सरकारको तर्फबाट हुन सक्ने सहयोग के हुन सक्छ? ऋण उठाउन त अब सदस्यले व्यवसाय गर्न पाइरहेको छैन, घरभित्र थुनिया छ होइन। अनि उनीहरूले ऋण तिर्न सक्ने अवस्था पक्कै पनि छैन होला। यो परिस्थितिमा आफ्नै त्यो सहकारी त त्यही सदस्यहरू नै मालिक हो, त्यहाँको सदस्यको सबै सदस्यको उत्तिकै जिम्मेवारी पनि हुन्छ आफ्नो संस्था नडुब्ने गरी आफू कसरी सञ्चालन गर्न सकिन्छ आफ्ना व्यवसायहरू, उहाँहरूले त्यो उपाय अवलम्बन गर्ने हो। प्रदेश सरकारले त उहाँहरूले बिजनेस गर्न चाहनुहुन्छ भने सपोर्ट गर्छ नै। हजुर, खास गरी हामी यो एउटा विषय यो पनि छ, हामी भूमि सम्बन्धी केही यो पनि छलफल गर्न चाहन्छौँ। र पछिल्लो समय सरकारी जग्गा अतिक्रमणको चपेटामा पनि परिरहेका छन्। विविध कारण होस्, त्यो सुकुम्बासीले होस् या हुकुमबासीले विभिन्न किसिमले चाहिँ सरकारी जग्गा चाहिँ अतिक्रमणको चपेटामा परिरहेका छन्। यो विषयमा चाहिँ प्रदेश सरकारले यो सरकारी जग्गा अतिक्रमण हुन नदिनका लागि कस्तो योजना बनाउनु भएको छ? भूमिको विषयमा हामीले
अहिले चाहिँ भूमिको विषयमा सङ्घीय सरकारले कानुन बनाएर आयोग पनि बनाएर जग्गाहरू चाहिँ व्यवस्थित गर्ने, वर्षौँदेखि बसेका र लाल पूर्जा नपाएका किसानहरूलाई ऐलानी अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने गरी अगाडि बढाएको छ त्यो योजना। र प्रदेश सरकारबाट पनि प्रतिनिधि हामीले पठाइसकेका छौँ एउटा कुरा। अर्को भनेको हामीले एकीकृत ऐन अगाडि बढाउँदैछौँ। यसमा भू उपयोगी ऐन, यो ऐलानी अव्यवस्थित जग्गालाई चाहिँ व्यवस्थित गर्ने, गुठीहरूको व्यवस्थित गर्ने, यिनी कुराहरू चाहिँ अब प्रदेश सरकारले अगाडि बढाउनुपर्छ भन्ने आधारमा हामीले ऐन बनाउने तयारीमा छौँ। त्यसपछि चाहिँ हामी त्यो ऐनको आधारमा काम अगाडि बढाउँछौँ। हुन्छ मन्त्रीज्यू, निकै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।